नमस्ते अनि स्वागत छ मेरो नेपाली सादा रेसिपीमा। आजको रेसिपीमा मैले चाहिँ एकदमै सिम्पल अनि अर्ग्यानिक रेसिपी लिएर उपस्थित भइसकेँ। मैले चाहिँ यो जङ्गलमा पाइने सिस्नोको रेसिपी लिइसकेँ। तपाईँहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। यो चाहिँ मैले आज आगोमै पकाउँदैछु अनि केटको कराईमा पकाउँदैछु। मैले पानी रेडी गरिसकेँ र आज मैले सिस्नोमा प्याजको पत्ता अनि धनियाँ पनि प्रयोग गर्दैछु। मैले सुरुमा सफा गर्छु र मैले यो सिस्नोलाई पनि सफा गर्छु किनकि आजभोलि धेरै धुलो उठ्छ र यो धुलो छ, त्यसैले मैले सिस्नोलाई पनि सफा गर्छु। अनि यो पानी उम्लिँदै गर्दा मैले धनियाँ अनि प्याजको पत्तासँगै नुन पनि राखिसकेँ। नुन पानी उम्लिने बित्तिकै राख्नुपर्छ। अनि यत्तिको उम्लिसकेपछि मैले पखालेर राखेको सिस्नोलाई राख्छु र सिस्नो सबै राखिसकेपछि यो पानी चाहिँ उम्लेर बाहिर फाल्ने जस्तो गर्छ। यसलाई चाहिँ बिस्तारै सिस्नोलाई यसरी मुनितिर दाब्दै लैजानुपर्छ र आज चाहिँ मैले पानी अलिक धेरै नै राखेँ किनकि सिस्नो धेरै देखेँ, त्यसैले मैले फेरि सबै नपकाउने निर्णय गरेँ। पानी मैले अहिले उठाएर राख्छु, उभाएर राख्छु। यत्तिको भइसकेको छ। अझै यत्तिको पाकिसकेपछि थोरै पिठो राखिदिने माथिबाट। पिठो चाहिँ मकैको नै प्रयोग गर्नुहोला। मकैको पिठोले चाहिँ सिस्नोलाई एकदमै नरम बनाएर गलाउँछ। र मैले चाहिँ यो काठको यो चोयाको यो ढिँडो पकाउने अनि सिस्नो पकाउने सामग्री हो। यसलाई फिरफिरे भनेर चिन्छ हामीले, यसले प्रयोग गर्दैछु। र मेरो यो सिस्नोमा पानी अलि धेरै भयो, त्यसैले यो फन्काउन मिल्दैन नि त, त्यसैले मैले पानीलाई अर्को भाँडोमा उभाएर राखेँ। अब यो एकदमै फड्किँदैछ। यसलाई सिस्नोलाई चाहिँ फर्काएर उल्टाएर चाहिँ पकाउनु हुँदैन, यो आफै पाक्दै जान्छ। र मैले यहाँनिर पाक्यो कि नै भनेर पन्यु अनि डाडुले चेक गर्दैछु। यसरी चेक गर्ने बेला गलेको जस्तो महसुस भयो भने पाकेको मानिन्छ। र अब यसलाई बिस्तारै पन्युले यसरी फन्काउँदै जाने। र तपाईँहरूलाई पन्यु गरुङको लाग्छ भने चाहिँ तपाईँहरूले चाहिँ काठको यस्तो मैले अगाडि देखाएको थिएँ फिरफिरे, त्यसले पनि फन्काउन सक्नुहुन्छ। र फिरफिरे नै चाहिँदैन, सिर्फ काठले मात्रै पनि फन्काउन सक्नुहुन्छ। मैले चाहिँ पन्यु गुरुको लाग्छ, त्यसैले यो काठले फिर्काउँछु। अनि यो सिस्नो चाहिँ यसै गरी फिर्काएर नै पकाउनुपर्छ। र यो यत्तिको फिर्किसकेपछि र यत्तिको अलिकति पुरै नगलेको र केही भाग गलेको भइसकेपछि तपाईँहरूले मकैको पिठोलाई राख्नुपर्छ। पिठोलाई धेरै नराख्ने, 3 मुठी 4 मुठी राखेपछि जस्तो कि सिस्नो कति छ त्यही अनुसार। मेरो यति सिस्नोमा मैले 4 मुठी पिठो राख्दैछु। मुठी चाहिँ भित्रै मुठीबाट हुनुपर्छ। अब यसरी पिठो राख्दै फन्काउँदै पिठो राख्दै फन्काउँदै गर्ने। र यो सिस्नो पनि पाक्छ र यो पिठो पनि अलिक पकाउनुपर्छ, फट्काएर पकाउने। र मैले यत्तिकै राख्दैछु। मैले यसै गरी फन्काउँदै जाने। मैले 4 मुठी पिठो राखेँ र मैले एकदमै राम्रोसँग फन्काउँदैछु। र मेरो फन्काउँदै फर्किँदै गरेर सिस्नो पनि रेडी भइसक्यो। र मैले चाहिँ सिस्नो एकदमै धेरै पातलो सिस्नो मन पर्दैन, यत्तिकै सिस्नो मनपर्छ। तपाईँहरूलाई यदि पातलो सिस्नो मनपर्छ भने अगाडि जुन पानी उभाएर राखेको थिएँ त्यो पानीलाई युज गर्नुहुन्छ र चिसो पानी पनि युज गर्नुहुन्छ। मैले चाहिँ यति उभाएर राखेको छु। मलाई चाहिँ सिस्नो धेरै पातलो मन पर्दैन, हेर्न सक्नुहुन्छ यत्तिकै सिस्नो मनपर्छ, त्यसैले मैले पानी थपेन। मेरो सिस्नो चाहिँ रेडी भइसक्यो। यसै गरी बनाउनु होला। तपाईँहरूलाई आजको रेसिपी कस्तो लाग्यो सल्लाह सुझाव पनि दिने गर्नुहोला। नमस्ते।